दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा हामी यहाँको प्रत्यक्ष चासोका विषयहरूलाई उठान गर्ने गर्छौँ र ती विषयहरूमा गहन रूपमा भित्रसम्म पुगेर त्यसको समाधानसम्म खोज्ने प्रयत्न पनि गर्छौँ। र आज हामी कुरा गर्दैछौँ सिटिभिटी। नेपालमा 2045 सालमा सिटिभिटीको स्थापना भयो र त्यसपछि प्राविधिक शिक्षा दिँदै आइरहेको छ सिटिभिटीले। यो लामो समयको अन्तरालमा सिटिभिटीले गरेका कदमहरू कस्ता रहे र गर्नुपर्ने के थियो, भइरहेको के छ, यावत कुराहरू हामी गर्नेछौँ। र हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ उपाध्यक्ष हुनुहुन्छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका खगेन्द्र प्रसाद अधिकारीज्यू। यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्ते। मैले भने सिटिभिटी लामो समय बित्यो, यो परिस्थिति जुन छ झन्डै 33 वर्ष बितिसकेको छ। सिटिभिटीले जुन रूपमा प्राविधिक शिक्षा दिनु पर्थ्यो र जे अहिले गरिरहेको छ, सन्तुष्ट हुनुहुन्छ? ठिक क्वेसन उठाउनु भयो। मलाई के लाग्छ भने सिटिभिटीको अहिलेको वर्तमान अवस्थामा यसको महत्त्व, यसको गरिमा झन् बढेर गएको छ। र विगत 2045 सालमा नेपाल सरकारले ऐन मार्फत व्यवस्था गरेर सिटिभिटीले जुन आफ्नो चाहिँ प्रशासनिक कामहरू सुरु गर्यो र उसले चाहिँ दुई खाले कार्यक्रमहरूलाई सम्बन्धन दिने निर्णय गर्यो। त्यस पछाडि उसले चाहिँ टिएसएलसी प्रोग्राम भन्छौँ, जसलाई हामी 18 महिने कार्यक्रमहरू भन्छौँ, जसलाई अहिले हामी प्री डिप्लोमा भन्छौँ, ती कार्यक्रमहरू 2051 सालदेखि सञ्चालनमा रहे र त्यस्ता अहिले चाहिँ 137वटा निजी र सरकारी सहित गरेर धेरै कलेजहरू अहिले पनि निरन्तर क्रियाशील छन्। त्यस्तै गरेर फेरि निजी संस्थाहरूलाई पनि प्राविधिक शिक्षा प्रदान गर्नुपर्छ भनेर आह्वान गरियो र 2051 को नियमावलीमा व्यवस्था भएपछि निजी संस्थाहरू पनि सम्बन्धन दिएर चाहिँ कार्यक्रमहरू सञ्चालन गरे। अहिले सिटिभिटीले हेल्थका कार्यक्रमहरू, एग्रिकल्चरका कार्यक्रमहरू, इन्जिनियरिङका कार्यक्रमहरू र होटल म्यानेजमेन्टका कार्यक्रम। हजुर, यहाँले जस्तै हेल्थका कार्यक्रमहरू त सरकारले अब नगर्ने शिक्षा ऐन लिएर आएर संशोधन गरेर अब होइन, यो चाहिँ जे पनि प्याकेजहरू छन् स्वास्थ्यका ती चाहिँ अब हटाउनुपर्छ भनेर लागिरहेको छ। होइन, त्यसो होइन। हो के हो भने यसमा दुई खाले जनशक्ति छ। सिटिभिटीले हामी अहिले 3 वर्ष एकाडेमिक प्रोग्राम चलाउँछौँ। हेल्थकै पनि 3 वर्ष प्रोग्राम छ, जसलाई हामी स्टाफ नर्स भन्छौँ, हेल्थ एसिस्टेन्ट भन्छौँ, ल्याब टेक्निसियन भन्छौँ, रेडियोग्राफी भन्छौँ, फिजियोथेरापी भन्छौँ, यस्तो खालको चाहिँ फार्मेसी भयो। यी 3 वर्ष कोर्सहरू जसलाई हामी डिप्लोमा प्रोग्रामहरू भन्छौँ, यी 3 वर्ष प्रोग्राम चलिरहेका छन्। तर त्योभन्दा तलका 18 महिने हेल्थका कार्यक्रमहरू, खास गरी अनमी र सिएमए भन्ने यी दुईवटा कार्यक्रम र अर्को चाहिँ आयुर्वेदको पनि गरेर 4वटा कार्यक्रम अहिले चाहिँ चलिरहेका थिए। अर्को ल्याबको पनि गरेर यी कार्यक्रमहरूलाई चाहिँ अहिले नचलाउने भनेर सरकारले निर्णय गरेको हो अवस्था हो। र राष्ट्रिय शिक्षा आयोग आइसकेपछि, त्यो ऐनबाट व्यवस्था भएर आइसकेपछि ऐनमै के कुरा उल्लेख भएर आयो भने हेल्थका डिप्लोमाभन्दा तलका कार्यक्रम चाहिँ सञ्चालन नगर्ने भनेर आयो। र त्यसमा अर्को कार्यक्रम अब आवश्यक छैन, एकदमै आवश्यक छ। यसमा ठुलो अहिले बहस चलिरहेको छ। अहिले त्यसमा एउटा के बहस चलिरहेको छ भने केही सीमित व्यक्तिहरूको भनाइ के छ भने होइन, यो चाहिँ नि डिप्लोमाभन्दा तलको कार्यक्रम, अब हेल्थको कार्यक्रम किन चलाउने? यहाँ चाहिँ थुप्रै एमबिबिएस गरेका, एमडी गरेका डक्टरहरू, स्टाफ नर्सै गरेका चाहिँ विद्यार्थीहरू, हेल्थ एसिस्टेन्ट पढेका विद्यार्थीहरू बेरोजगार हुने अवस्था भइसक्यो। त्योभन्दा तलको अनमी र सिएमए तलको कार्यक्रम नचलाउँ भन्ने एउटा स्कुल अफ थट छ। अर्को एउटा ओपिनियन के छ भने होइन, चलाउनुपर्छ। हाम्रो जस्तो देश, हाम्रो जस्तो भौगोलिक अवस्था भएको देश, जहाँ चाहिँ अत्यन्त दुर्गम क्षेत्रमा गएर न त हाम्रा ती इन्टरमिडिएट लेभलका चाहिँ हेल्थ वर्करहरू, स्टाफ नर्स, हेल्थ एसिस्टेन्ट गरेकाले सर्भिस दिएका छन्, न त हाम्रा ती हामीले तयार गरेका मेडिसिनका एमबिबिएस गरेका डक्टरहरू भएका छन्। त्यहाँ गएर अहिले सर्भिस दिने भनेका को हुन् भन्दा तिनै अनमी र सिएमए गरेका भाइ बहिनीहरू हुन्। तिनै भाइ बहिनीहरूले, तिनै जनशक्तिहरूले चाहिँ गाउँ गाउँमा बसेर, कतिपय ठाउँमा तपाईँले सुन्नुभयो होला, गाउँमा उनीहरूलाई डक्टरले सम्बोधन गरिन्छन्। गाउँमा उनीहरूले एउटा औषधि पसल राखेका हुन्छन् र त्यो आफ्नो पेरिफेरी जतिमा उनीहरूले चाहिँ हेल्थ सर्भिस सबै प्रोभाइड गरेका हुन्छन्। कुनैको घरमा कोही ज्वरो आयो, बिरामी भयो भने कुदेर नानी लौ त हेरिदेऊ भन्दाखेरि त्यही अनमी गरेको नानी कुदेर गएर त्यो हेर्ने हो। अथवा अब यस्तो स्थिति छ। त्यसले गर्दा यो जनशक्ति अत्यन्त आवश्यक छ अहिले। हजुर, निजी क्षेत्रलाई सम्बन्धन दिएर सिटिभिटीले
शिक्षालयहरू सञ्चालन गरिरहेको छ र यो मापदण्डमा छ शिक्षालय यस्तो छ। यसले सिटिबिटीले निजी मात्रै छैन, सिटिबिटीका 4 क्याटेगोरीका संस्थाहरू छन्। एउटा छ उसको आङ्गिक। अहिले हामी सिटिबिटी मार्फत हामी 62वटा अहिले आङ्गिक कलेजहरू चलाउँछौँ हामी। अहिले त्यो पनि बढ्दैछ। हामीले हिजो मात्रै पनि परिषदमा निर्णय गऱ्यौँ 1-2टा आङ्गिक हामी थप्दैछौँ र हामीले चाहिँ अहिले 62वटा आङ्गिक हाम्रो भयो, अझै हामी थपिँदैछ। भनेपछि आङ्गिक भनेको सिटिबिटीको पूर्ण स्वामित्वमा चल्ने संस्थाहरू हो। अर्को एउटा साझेदार सिटिबिटी र स्थानीय निकाय भन्नाले कुनै ठाउँमा नगरपालिका, कुनै ठाउँमा गाउँ विकास गाउँपालिकाहरूको बिचमा सहकार्य गरेर साझेदारीमा पनि हामीले कार्यक्रम चलाएका छौँ। त्यस्ता साझेदारीमा अहिले हामीसँग 20वटा भन्दा प्लस कार्यक्रम छ। अहिले मोटामोटी अहिले पछि थपिएका छन् गर्दा झन्डै 30को हाराहारीमा हाम्रो साझेदार कार्यक्रम पुगेका छन्। त्यस्तै गरेर हामीले सम्बन्धन दिएका डिप्लोमा तहका कार्यक्रमहरू 429वटा छन्, जसले निजी तहमा सम्बन्धन लिएर चलाएका विभिन्न विधामा चलाएका 429वटा कलेज छन्। त्यस्तै गरेर हामीले चाहिँ टेक्स्ट स्कुलको हिसाबमा हामीले 637वटा स्कुल चाहिँ हामीले साधारण स्कुलहरूमा पनि प्राविधिक शिक्षा भनेर दिएका छौँ। भने यसरी क्याटेगोराइज गरेर हामीले मेरो जिज्ञासा के हो भने सिटिबिटीले जति पनि शिक्षालयहरूलाई साझेदार, यहाँले 4 प्रकारका कुरा गर्नुभयो, साझेदार गरेर निजी क्षेत्रलाई आफ्नै आङ्गिक कलेज, ती कलेजहरूमा चाहिँ मापदण्ड जुन छ यहाँले तोक्नु भएको छ। जस्तो मानिलिनुहोस् अब एउटा कुनै नर्सिङ कलेज सुचारू गर्नु पर्यो भने एउटा निजी क्षेत्रले अथवा यहाँले भने जस्तै 4वटा सेक्टरले चाहिँ नि एउटा मापदण्ड तय गर्नुपर्ने हुन्छ। 5 रोपनी जग्गा चाहिन्छ, त्यसका यावत मापदण्डहरू छन्। के त्यो मापदण्डमा रहेर अहिलेका शिक्षालयहरू सञ्चालनमा आएका छन्? यस्तो छ, यसमा के छ भने केही हदसम्म छन् पनि, 1-2 ठाउँमा चाहिँ नै अलि सम्भव नभएको कुरा छ। यो चाहिँ कसरी यस्तो हुन पुग्यो भन्दाखेरि सिटिबिटीले बनाएको जुन मापदण्ड छ त्यो मापदण्ड भनेको सिटिबिटी आफूले बनाउने भन्दा पनि सिटिबिटीले तत्त काउन्सिलहरूले बनाएको पूर्वाधार तयार गर्ने भनेर एउटा चाहिँ क्राइटेरिया बनाएको हुन्छ। त्यसैलाई सिटिबिटीले एडप्ट गर्छ र त्यसै अन्तर्गत चाहिँ आफ्नो कार्यक्रमहरू सञ्चालन गरेको छ। भनेपछि छैन भन्नेमा चाहिँ जुन मापदण्ड छ त्यो पूर्ण रूपमा लागू भएको छैन नै भन्ने त छैन, 1-2मा छैन तर धेरैमा सञ्चालन गरेर आएको व्यक्ति पनि हुनुहुन्छ त्यो हिसाबले छ, धेरैमा छ। कस्तो छ भने आफ्नै नामको स्वामित्वमा नरहे पनि लिजमा लिएर भाडामा लिएर भए पनि अधिकतम त्यो पूर्वाधार पुरा गरेका छन्। हजुर, अब मापदण्डमै छैनन् भनेपछि त्यो मापदण्डको के अर्थ रहेर? यहाँले भने जस्तो केही कलेजहरू छैनन्, केही भन्नु पनि त त्यहाँ पढ्ने जुन विद्यार्थीहरू छन्, जे शिक्षक छन्, तिनीहरूको लागि त त्यो त मापदण्ड विपरीत काम भयो। हामीले त्यस्तोलाई हामीले कारबाहीको दायरामा ल्याएका छौँ। अहिले पनि हामीले हरेक वर्ष हामीले विद्यार्थी इन्टेक गर्नुभन्दा अगाडि भिजिट गर्न पठाउँछौँ। सिटिबिटीले हरेक वर्ष ती संस्थालाई रिन्यू गर्छ, हरेक साल हरेक वर्ष रिन्यू गर्छ। अहिले करिब 16-17 वर्षदेखि चलेका कलेजहरू पनि हरेक वर्ष रिन्यू गरिन्छन् र रिन्यू गर्नुभन्दा अगाडि सिटिबिटीको र त्यो एक्सपर्टहरूको टोलीले गएर त्यहाँ पुनः हेरेर त्यो हामीले तोकिएको पूर्वाधार अनुसारको छ कि छैन भनेर हेरेर छ भने छ, छैन भने छैन भन्ने रिपोर्ट दिएपछि रिपोर्टको आधारमा त्यो सालको विद्यार्थी भर्ना हामी अगाडि दिन्छौँ। त्यसो गरेपछि हरेक साल हामीले रिन्यू गर्ने र हरेक साल भिजिट गर्ने भएको कारणले अहिले अधिकतम स्कुलहरू चाहिँ निजीको तहमा अलि सुधार हुँदै आएको छ। हामीले अलिकति हाम्रो आङ्गिक र साझेदार र अहिले हामीले पछिल्लो समयमा निजीहरूलाई भन्दा पनि यो सेवामूलक हुनुपर्छ भनेर जस्तै मापदण्डकै कुरा गर्दाखेरि त अब काठमाडौँमै सञ्चालनमा आएका जुन कलेजहरू छन् ती 10औं कलेजहरू चाहिँ एग्रो पनि जग्गा पनि नभएका स्थितिमा पनि सञ्चालन भइरहेका छन्। अब कसरी अब त्यो मापदण्ड कसरी लागू भयो सर? यस्तो छ, आफ्नो नाममा नभए पनि उनीहरूले जति एउटा चाहिँ नै एरिया कभरेज गरेको छ त्यो अलमोस्ट तोकिएको मापदण्ड अनुसारै छ। भाडामा लिएर भए पनि पुर्याएको छ, भाडाको अफिस, भाडाको क्लासरुम भाडाको गरेर भए पनि पुर्याएको छ। अनि मूल कुरा त यसमा के छ भने प्राविधिक शिक्षामा खास गरी नर्सिङकै कुरा गर्ने हो भने आफ्नो पढ्ने पेरिफेरी भन्दा उसको प्रयोगात्मक अभ्यास गर्न जाने ठाउँ चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। किनभने हाम्रो पढाइको पाटो चाहिँ प्राविधिक शिक्षा भएको कारणले सैद्धान्तिक क्लासभन्दा पनि प्रयोगात्मक क्लास यसको महत्त्वपूर्ण हुनाले अधिकतम विद्यार्थीहरू बाहिर प्रयोगात्मक अभ्यास एरियामा हुन्छन्, भनेको अस्पतालमा हुन्छन्, पिएचसीहरूमा हुन्छन् अनि विभिन्न ठाउँमा छरिने हुनाले गर्दाखेरि अब यहाँले भने जस्तै मापदण्ड पुर्याएका छन्। अब एक ठाउँमा चाहिँ कलेज होला, अर्को ठाउँमा भाडामा लिएर अथवा के गरेर अब बागबजारमा कलेज खोल्ने, अब ललितपुरमा चाहिँ उता जाउलाखेलमा लगेर अर्को हाम्रो 6 युरोपनिकै जग्गा हो, यो मिल्छ, यो मापदण्डमा हामीले गरेका छौँ भने मैले भन्न खोजेँ के भने यो मापदण्ड जुन छ यो मापदण्ड यदि लागू हुँदैन भने यसलाई खारेज गरिदिए भइहाल्यो। किनभने अब एउटा जुन कलेज छ त्यसले चाहिँ अब 5 रोपनी जग्गा आफ्नै अस्पताल चलाउने हो भने त पढ्ने विद्यार्थीहरूको फी पनि त एकदमै हाई पुग्ला।
यस्तो छ, त्यो के छ भन्दाखेरि 5 रोपनी जग्गाको कुरा अलमोस्ट निजीको हकमा पुगेकै छ अहिले। एका दुईले मात्रै नपुऱ्याएको होला, त्यो पनि हामीले हरेक भिजिटमा जाँदाखेरि त्यसलाई फेरि पुनः उसले चाहिँ बहालमा लिएर हुन्छ कि लिजमा लिएर हुन्छ कि पुरा गर्ने गरेका छौँ। हामी त अझ धेरै ठाउँमा त हाम्रो चाहिँ सिटिभिटीबाट अनुगमन जाने एक्सपर्टहरूलाई के भनेको छ भने तपाईँहरू फिता लिएर गएर तोकिएको मापदण्ड इन्ची टेप लाएर पनि नाप्नुहोस् भनेर हाम्रो त्यो पनि चलन छ कतिपय ठाउँमा। त्यसले गर्दा हामीले पुर्याएका छौँ। अब कुरा के छ भने देशको समग्र परिस्थिति कस्तो छले पनि केही कुरालाई प्रभाव पार्छ। हामीले एकदमै चाहिँ शुद्धताका नामले हामीले चाहिँ सबै कुरालाई पूर्ण चाहिँ मापदण्डलाई 100% पुरा गरेका छौँ भन्न त हामी सक्दैनौँ। किन नगरे होला? त्यो नगर्ने हो भने त्यो मापदण्डको केही अर्थ रहन्छ र होइन? मापदण्ड त्यसलाई त अब जस्तो अब आफ्नै हस्पिटल हुने अब मापदण्ड पनि छ। अब त्यो मापदण्ड त्यो पुरा अब हुन्छ नि, अब आफूले आफ्नो देश अनुसारको मापदण्ड बनाउन सकेनौँ हामीले भन्ने कुरा हो। यस्तो छ, मैले के भन्न खोजेँ, मापदण्ड पुगेकै छ। मापदण्ड पुगेको छैन भन्ने कुरा मैले मानिनँ। मापदण्ड पुगेको छ। तर म के कुरामा चाहिँ म आफै पनि सिटिभिटीको उपाध्यक्ष हुँ। मैले पनि यो कलेजको सबै कुरालाई नजिकबाट हेरेको छु। धेरै लामो समयदेखि म एकाडेमिक प्रोफेसनमै छु। मैले लामो समयसम्म युनिभर्सिटीमा प्राध्यापन पनि गरेँ। यो सबै चिजलाई मैले हेर्दा, पढ्ने पढाउने कुरालाई हेर्दा सिटिभिटी मूलतः एउटा शैक्षिक संस्था हो, शैक्षिक सम्बन्धन दिने संस्था हो, सम्बन्धन लिएर संस्था सञ्चालन गराउने ठाउँ हो। यसरी शिक्षा एकाडेमिक एक्सर्साइज गर्ने थलो भएको नाताले हेर्दाखेरि जुन ढङ्गले हामी कलेजहरूको अहिले मापदण्ड बनाएको छौँ, त्यो मापदण्ड आफैमा पनि पूर्ण होइन। एउटा कलेजको लागि 5 रोपनी भन्ने कुरो विदेशसँग हामी कम्पेयर गरेर हेर्छौँ भने त्यो 5 रोपनी कम हो। 5 रोपनीले पनि पुग्दैन। विद्यालय भनिसकेपछि, कलेज भनिसकेपछि बरु यति धेरै छारष्ट कलेजहरू हुन जरुरी छैन। सीमित कलेजहरू हुन्, तर त्यो कलेजको एरिया चाहिँ नि प्रशस्त हुनुपर्छ। विदेशको जस्तो त्यहाँ चाहिँ नि लाइब्रेरी हुनुपर्यो, क्याफेटेरिया हुनुपर्यो, विद्यार्थीलाई चाहिँ मनोरञ्जन गर्ने ठाउँ हुनुपर्यो, घुम्ने ठाउँ हुनुपर्यो, बस्ने ठाउँ हुनुपर्यो, होस्टेल हुनुपर्यो, अनि त्यसपछि पढ्ने ब्लक हुनुपर्यो, टिचरहरू बस्ने छात्रावास के भन्छ क्वार्टरहरू हुनुपर्यो, विद्यार्थीलाई बस्ने छात्रावास हुनुपर्यो। यो सबै एउटा टेरिटोरीभित्र त्यहाँ ग्रिनरी पनि हुनुपर्यो, त्यहाँ स्विमिङ पुल पनि हुनुपर्यो, त्यहाँ सबै चिज हुनुपर्यो। अनि पस्दाखेरि सर र पस्दा एउटा चाहिँ 5 स्टारमा पसे जस्तो एउटा कलेजमा युनिभर्सिटीमा पसे जस्तो फिलिङ हुने गरी कलेजहरू हुनुपर्यो। तर त्यो त हाम्रो यहाँ सम्भव छैन। त्यो त हामी कुनै पनि हालतले चाहेर पनि सक्दैनौँ। बाध्य भएर हामीले 5 रोपनी, 3 रोपनी, 2 रोपनीमा खुम्चिनु पर्ने। यहाँले यो समग्र मर्म त बुझ्नु भएकै छ होइन? परिस्थिति यस्तो छ, मापदण्ड यस्तो छ, यसरी चाहिँ अघि बढ्ने यहाँले कलेज पनि सञ्चालन गरिसक्नु भएको छ। यी चाहिँ बाध्यताहरू कलेज सञ्चालकको पनि छ भनेपछि अब यहाँ एउटा सिटिभिटीको कार्यकारी व्यक्तित्वको हिसाबले र कलेज सञ्चालकको हिसाबले अब ती कुराहरू सुधार भएको हामीले यहाँको कार्यकालमा देख्न पाउँछ। यसो छ, म अब यो हाम्रो सिटिभिटीको उपाध्यक्ष भएपछि मेरो इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भन्ने हुन्छ भनेर मैले निजी कलेजहरूको स्वामित्व मेरो छैन होइन। अहिले मैले चाहिँ कुनै पनि निजी कलेजहरूमा सिटिभिटीबाट सम्बन्धन लिएका कुनै पनि निजी कलेज मेरो स्वामित्व अहिले छैन र मैले त्योबाट चाहिँ बिदा लिइसकेको छु। तर मैले विगतमा म काम गर्दा मैले त्यहाँको अनुभव सँगालेको छु र त्यो अनुभवले आजको दिनमा मलाई काम गर्न सहयोगी नै पुर्याउँछ भन्ने मलाई लाग्छ। अब त्यो अवस्थालाई पनि मैले अनुभूत गरेको छु र म अब सिटिभिटीको कार्यकारी उपाध्यक्ष एउटा चाहिँ जिम्मेवार तहमा बसेपछि अहिले यताको पाटोबाट पनि म बुझ्न सक्छु। त्यसो गर्दा मलाई के लाग्छ भने हामीले अहिले धेरै कुराहरूमा सुधार गर्न जरुरी छ। तर प्राविधिक शिक्षामा सिटिभिटीले जुन ढङ्गले अहिले चाहिँ आफ्नो उपस्थिति जनाएको छ, वास्तवमा त्यो जसरी बाहिर कुरा आए पनि यसका केही कुराहरूमा आलोचना होला, म पनि स्वीकार गर्छु कुनै पाटोमा। तर यसले राज्यको लागि कन्ट्रिब्युट गरेको, योगदान गरेको जुन प्राविधिक शिक्षाको पाटो छ त्यो चाहिँ सराहनीय छ। आज 7 लाखभन्दा बढी चाहिँ सर्टिफिकेटधारीहरू चाहिँ अहिले बजारमा चाहिँ क्रियाशील छन्। यहाँले सराहनीय छ, सिटिभिटीले एकदमै उन्नत काम गरेको छ भन्दै गर्दा मन्त्रीज्यूले भनिदिनु भयो कि यो सिटिभिटी त जागिर खाने थलो मात्रै हो भनिदिनु भयो नि। अब मान्य मन्त्रीज्यूले कसरी भन्नु त मन्त्रीज्यूले नै त्यसलाई चाहिँ क्लियर गर्नु होला। तर मैले तपाईँलाई बताउँछु, मन्त्रीज्यूले त बुझेरै भन्नुभयो होला। म अहिले बताउँदाखेरि 7 लाखभन्दा बढी विद्यार्थीहरू सिटिभिटीको सर्टिफिकेट लिएर बजारमा काम गर्छन्। अहिले हाम्रो यो कोभिडमा तपाईँले नै देख्नुभयो, कोभिड-19 को महामारीमा त्यो फ्रन्ट डेस्कमा बसेर काम गर्नेहरू भनेका जम्मै सिटिभिटीका प्रोडक्ट स्टाफ नर्सहरू अथवा हेल्थ एसिस्टेन्ट गरेकाहरू, ल्याब टेक्निसियन गरेकाहरू नै हेल्थ मेन पावरहरू सबभन्दा अगाडि छन्। हिजो भूकम्प आउँदाखेरि 2000 कति सालमा भूकम्प हाम्रो 2072 सालको भूकम्प आउँदाखेरिको त्यो भूकम्पको रिकन्स्ट्रक्सन गर्ने काममा लाग्ने सबै सिटिभिटीबाट उत्पादित सिभिल इन्जिनियरिङ चाहिँ मेन पावरहरू थिए। भनेपछि यसरी यो लगावलाई, यो लगानीलाई, यो चिजलाई हेर्ने हो भने हामीले सिटिभिटीको कामलाई व्यर्थ आँक्न मिल्दैन। अहिले पनि हामीले हाम्रो मन्त्रीज्यूले अलिकति कम बुझ्नु भएको छ। मन्त्रीजीले बुझ्ने भन्दा पनि अब के लाग्यो होला मन्त्रीजीलाई त्यो उहाँको कुरा हो। तर मैले के भन्छु भने म डाटाले प्रस्तुत गर्न चाहन्छु नि। मैले अहिले तपाईँको अगाडि डाटा प्रस्तुत गर्छु। 7 लाख मैले त मेन पावरहरू बजारमा छन् भने नि अहिले पनि तपाईँ युरोपको विभिन्न मुलुकदेखि लिएर अस्ट्रेलिया, अमेरिकामा पनि यो ठिक हो कि बेठिक हो त्यो अर्कै बहसको कुरा हो। तर हाम्रा यहाँ पढेका विद्यार्थीहरू, खास गरी हेल्थमा काम गर्ने विद्यार्थीहरू अहिले
अहिले पनि त्यहाँ बसेर सर्भिस दिइरहेका छन्। भनेको विदेशमा जानु ठिक थियो कि बेठिक त्यो अर्को पाटो हो, तर अस्ट्रेलियामा बसेर काम गर्ने हाम्रा हेल्थ वर्करहरू, त्यस्तै गरी युरोप अमेरिकामा गएर काम गर्ने हाम्रा हेल्थ वर्करहरू छन्। अहिले हाम्रै प्रशस्त काम गरिरहेका छन्। यहाँले भन्नुभयो युरोप अमेरिका विदेशी मुलुकहरूमा चाहिँ हाम्रा वर्करहरू काम गरिरहेका छन्। हाम्रा दक्ष जनशक्ति सिटिभिटीले उत्पादन गर्यो। सिटिभिटीले देशकै लागि चाहिँ कहिले उत्पादन गर्छ? देशकै लागि छ। अहिले ती सबै चाहिँ ती त केही सर्टेन पर्सेन्ट मान्छेहरूको नेचर कस्तो हुन्छ भने मान्छे स्वभावैले पनि आजको दिनभन्दा भोलिको दिन प्रगति पक्षमा अग्रसर हुन चाहन्छ र मान्छे समृद्धि र राम्रोको लागि जहिले पनि मान्छे खोजीमा हुन्छ। त्यसकारण मान्छे चरा जस्तै एउटा माइग्रेटरी हो। ऊ आफ्नो सम्पन्नता सुविधा सुखको लागि जहिले पनि अवसरको खोजीमा हुन्छ। त्यसकारण चाहिँ त्यो पढेर यहाँभन्दा राम्रो जागिर दिन सकेन चाहिँ म स्वीकार्न सक्छु, किनभने अहिले राज्यले ती मान्छेहरूलाई रिटेन गरेर यहाँ राख्ने खालको पोलिसी हामी बनाउन सकिरहेको छैन। त्यही पोलिसी मेकिङको कुरा छ। यहाँ पोलिसी मेकिङमै हुनुहुन्छ। अब हुन्छ नि हाम्रो देश सुहाउँदो पोलिसी के हुनु पर्थ्यो र अहिले चाहिँ के भइरहेको रहेछ त? अब त यति लामो समय बिताउनु भयो। यसमा के छ, मेरो बुझाइ के छ भने यो सिटिभिटीले नै पोलिसी बनाउने होइन। सिटिभिटीको आफ्नो पोलिसी आफूले बनाउँछ, उसले त त्यो खालि उत्पादन कल कारखानाहरूसँग रोजगारदाताहरूसँग कोअर्डिनेसन गरेर काम गर्न पाएको भए त देशमै जुन जनशक्ति चाहिएको थियो त्यो जनशक्ति त उत्पादन गर्न त हामी गरेका छौँ। अहिले हामीले के कुरा हामीले गरेका छौँ। अहिले के भएको छ भने मैले अस्ति पनि भर्खर भनेको थिएँ, हामीले उद्योग वाणिज्य महासङ्घसँग कोलाबोरेट गरेका छौँ, एमओयू गरेका छौँ। हामीले विराटनगरको उद्योग वाणिज्य महासङ्घको कार्य समितिसँग पनि एमओयू गरेका छौँ। हामीले चाहिँ एप्रेन्टिससिप भन्छौँ, हामी कार्यस्थलमा सिकाइ भन्छौँ। हाम्रो विद्यार्थीहरू चाहिँ इन्जिनियरिङका, हाम्रा एग्रिकल्चरका हाम्रा भाइ बहिनीहरू अहिले पनि गएर चाहिँ तत्त ठाउँहरूमा गएर प्रोग्राम अभ्यास गर्छन्। हामीले थुप्रै चाहिँ नि इन्डस्ट्रीहरूसँग कोलाबोरेट गरेर हाम्रा मेन पावरहरू त्यहाँ गएर कार्यस्थलमा गएर सिक्ने र हामीले एउटा नयाँ के कुरा ल्याएका छौँ भने कार्यस्थलमा गएर उनीहरूले सिक्ने, आफूले सिक्ने अनि आफैले काम गरेर कमाउने अनि तिर्ने। हामीले चाहिँ नि लर्न अर्न एन्ड पे भन्ने पनि हामीले अहिले अगाडि ल्याएका छौँ। भनेपछि हाम्रा धेरै इन्जिनियरिङ सेक्टरको धेरै इन्डस्ट्रीहरूमा पनि हामीले अहिले हाम्रो विद्यार्थीहरू अहिले पनि स्टिल काम गरिरहेको छन् र उनीहरू गएर चाहिँ त्यहाँ सिक्ने र त्यहाँबाट आफूलाई दक्ष बनाउने काम गरिरहेको छन्। हामीले काम लर्न अर्नको कुरा गर्नुभयो अनि पेको कुरा यहाँले गर्नुभयो होइन। अब त्यो कति प्रतिशत मान्छेहरूले चाहिँ लर्न गरेका छन्, अर्न गरेका छन् र त्यहीबाट पे गरेका छन्? अब त्यो ठुलो भोलममा चाहिँ हामीले अहिले त्यसलाई अगाडि ल्याउन सकेका छैनौँ। अहिले पनि सानो भोलममा भएको कुरा त्यसलाई हामीले पोलिसीको रूपमा अगाडि बढाएका छौँ र अहिले हामीले चाहिँ औद्योगिक क्षेत्रमा संलग्न उद्योग व्यवसायी साथीहरूसँग परामर्श गरिरहेका छौँ र हामी जति औद्योगिक व्यवस्था बढ्छ यहाँ त्यति हाम्रो विद्यार्थीहरूले पनि त्यहाँ चाहिँ प्रोग्राम अभ्यासको मौका पाउँछन्। किन हाम्रो उद्योग धन्दाकै पाटो सानो छ, भोलम सानो छ। यो पनि भोलम बढ्दै जाँदा यी विद्यार्थीहरूको कार्यस्थलमा सिकाइको कुरा पनि बढ्दै जान्छ। तर हामी त्यसलाई अगाडि बढाइरहेको छौँ, हाम्रो पोलिसीमा छ। हजुर, त्यो पोलिसी अब यहाँको कार्यकालमा सुधार हुनेमा हामी कतिको विश्वस्त रहन्छ? एकदमै विश्वस्त रहनुहोस्। मैले दुई तिनवटा कुरालाई फोकस गरेको छु। नम्बर 1 क्वालिटीमा हामी कुनै कम्प्रोमाइज गर्छौँ, चाहे निजी, चाहे आङ्गिक, चाहे साझेदार, चाहे प्रतिष्ठान, जेसुकैबाट हाम्रो कार्यक्रम चलेका हुन् त्यसलाई हामी चाहिँ कुनै पनि हालतले गुणस्तरीय जनशक्ति उत्पादन भन्ने कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। किन गर्दैनौँ भने हाम्रो सिक्नुपर्ने, मैले हरेक कुरा भन्ने गरेको छु। तपाईँलाई म एउटा कुरा यहाँ भनौँ कि साधारण शिक्षाले हामीले धेरै बेरोजगार उत्पादन गऱ्यौँ। अहिले राज्यले के भनेको छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले पदभाल गर्ने बित्तिकै अहिले सरकारको नीति कार्यक्रममै आएको कुरा के हो भने 70% विद्यार्थीहरूलाई प्राविधिक शिक्षाको पहुँच पुर्याउनुपर्छ र स्थानीय तहले 753 स्थानीय तहहरूमध्ये हरेक तहमा सिटिभिटीबाट सम्बन्धन लिएको एउटा चाहिँ प्राविधिक शिक्षालाई खोल्नुपर्छ। यसको मतलब के हो भने यो देशको आर्थिक समृद्धि अब प्राविधिक शिक्षाबाट सम्भव छ भन्ने सम्माननीय प्रधानमन्त्रीजीको बुझाइ हो र सरकारको नीति कार्यक्रममा पनि प्रधानमन्त्रीजीको रचनात्मक भूमिका र सहयोग रहन्छ भन्ने कुरामा कतिको विश्वस्त हो? एकदमै विश्वस्त छु र एकदमै भइ पनि रहेको छ। पछिल्लो समय त सिटिभिटीलाई त सरकारले आफ्नै मुठीमा लिन खोजिरहेको छ नि, कानुन संशोधन भए पनि मुठीमा लिने भन्ने भन्दा पनि यहाँको प्रभावकारिता राम्रो देखिएन भनेर सायद मन्त्रालयले अथवा प्रधानमन्त्री सिटिभिटीको यसो छ। त्यसमा के छ भने प्रधानमन्त्रीज्यूले सिटिभिटीलाई एकदमै प्रमोट गर्नुपर्छ भन्नुभएको छ। अहिले पनि मसँग बिचमा केही दिन अगाडि भेट भएको थियो। उहाँले सिटिभिटीलाई अत्यन्त व्यवस्थित गरेर लानुपर्छ। सिटिभिटीले नै यो देशको आर्थिक समृद्धिमा ठुलो योगदान पुर्याउन सक्छ। त्यो दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा कुनै कन्जुसाइ गर्नुहुन्न भनेर प्रधानमन्त्रीले मलाई निर्देशन बक्स भएको छ। भनेपछि प्रधानमन्त्रीको सिटिभिटीलाई अझै व्यवस्थित गरेर लाने सोच छ। अब कहिले सरकारी तहमा केही कुराहरूमा केही कुरा नमिलेर कहिले त्यस्तो देखिन सक्छ, तर समग्रतामा सिटिभिटीलाई चाहिँ अझ स्ट्रङ बनाएर स्थापित गरेर लाने नै कुरा हजुर। जस्तो अब सिटिभिटीमा कर्मचारीहरूको चाहिँ नियत
त्यहाँ हुने करप्सनको कुरा छ। जस्तो अब मापदण्डको कुरा हामी फेरि आज म अलिकति थोरै मापदण्डमै अल्झिरहेको छु, किनकि पोलिसी मेकिङको सेक्टरमा पनि यहाँ हुन्छ। अब डेढ पनि जमिनमा चाहिँ नर्सिङ कलेज चलेको छ। अब त यहाँहरू भन्नुहुन्छ अब मजाले चाहिँ त्यो चलेकै छ, के अरे मापदण्डमा रहेर होइन। अब त्यसलाई चाहिँ सुधार गरेर शिक्षा पनि दिन सकियोस्, मापदण्ड पनि सुधार्न सकियोस्, पोलिसी मेकिङले पनि एउटा होस् र अलिकति सस्तो प्राविधिक शिक्षा पनि गर्न सकियोस्, केही पोलिसी यहाँ बनाउँदै हुनुहुन्छ? एकदमै काफी अहिले हामी त्यसमा होमवर्क गरिरहेछौँ। अहिले हामीले के भनेको छौँ, अहिले हामीले 7 प्रदेशमा खगेन्द्र प्रसाद अधिकारी हुँदाखेरि एकदमै स्योर 7 प्रदेशमा अहिले चाहिँ नि नमुना पोलिटेक्निक इन्स्टिट्युट हामी चलाएको छौँ। त्यसमा हामी अत्यन्त न्यून शुल्कमा पढाउने गरी 7 प्रदेशमा हामीले त्यो व्यवस्था गर्दैछौँ, त्यो गरेका छौँ, चलिरहेको छ, अझै व्यवस्थित गरेर लाने सुरुमा छौँ। एक दोस्रो, हामीले चाहिँ नि खास विद्यार्थीहरूले पढ्ने विषयहरूमा हिजैदेखि हामीले 6 वर्ष 7 वर्ष अगाडिदेखि शुल्कलाई नियन्त्रण गरेका छौँ र शुल्क तोकिएर त्योभन्दा बढी कुनै संस्थाले लिन नपाउने हामीले नियम चाहिँ कार्यान्वयन गरेर लगाएका छौँ। अर्को, भौतिक सुधार गर्दै लानुपर्छ भन्ने कुरालाई हामीले अलिक व्यवस्थित ढङ्गले लगाएका छौँ र आवश्यकीय सुधारहरू भन्दा पनि अलिक परिणाम दिने खालको सुधार गर्दै जानुपर्छ भन्ने ढङ्गले हामीले कलेजहरूलाई भनेका छौँ। र हामीले चलाउने आङ्गिक र हामीले साझेदारमा पनि स्थानीय नगरपालिकाहरूलाई पनि हामीले हाम्रो पूर्वाधारमा कम्प्रोमाइज गर्न सक्दैनौँ भनेर भनेका छौँ। र कतिपय ठाउँमा त म अहिले आफैले गएर मेयर साहबहरूलाई गएर भनेको छु, मेयर साहब राम्रो चलेन कलेज त, त्यस कारण यो त बन्द गर्नुपर्ने भयो, म अर्काचोटि हात जोडेर बन्द गर्छु, त्यतिखेर दुःख नमान्नु होला भन्दै म हिँडेको छु। भनेपछि हामी यसलाई सुधार गर्ने महान अभियानमा छौँ र तपाईँले अनुभूत गर्ने गरी बजारमा सिटिबिटी सुधार भयो र देशमा प्राविधिक जनशक्ति उत्पादन हुँदैछ, सिटिबिटीको कामलाई वा गर्यो भन्ने खालको प्रशंसा आउने गरी मेरो कार्यकालमा काम जस्तो यो मापदण्डकै कुरामा थोरै अल्झौँ फेरि पनि। यो कर्मचारीहरूले मापदण्ड अब हेर्न त जान्छन् नि सिटिबिटीका कर्मचारीहरू, जसले चाहिँ अब मापदण्ड पुरा गरेको छ कि छैन। अब यो नियत जुन छ त्यहाँ कतिलाई चाहिँ अब डेढ पनि जमिनमै चाहिँ मापदण्ड छ भनेर गरिदिने, त्यो नियत कहिले सुधारिन्छ होला? छैन, त्यस्तो छैन। त्यस्तो किन छैन भने पहिला कुनै समय थियो होला, अहिले पछि आएर त्यो खालको चाहिँ कुनै पनि कर्मचारीहरूबाट गएर त्यसरी ह्याङ्की गर्ने के गर्ने नमिलेको कुरालाई मिलाएर आउने खालको काम भएको छैन, अहिले त्यो छैन। त्यो स्ट्रिक्टली त्यसलाई चाहिँ अहिले बन्देज गरिएको छ। अब नर्सिङ कलेजको मापदण्डले त अस्पताल खोज्छ हैन? स्योर छ त छ। सबै अस्पताल बेगर त नर्सिङ कलेज चल्दैन नि। छैन सर, यस्तो छ। त्यसमा के छ भने अहिले सबै नर्सिङ कलेजसँग आफ्नो अस्पताल यस्तो छ, त्यसको पनि म तर्क प्रस्तुत गर्छु। के छ भने हरेक नर्सिङ कलेजहरूलाई अस्पताल चाहिन्छ, बिना अस्पताल नर्सिङ कलेज हुँदैन। नर्सिङ भन्नुको मतलब के हो भने एसी दिएर अथवा एसएलसी पास गरेर आएको एउटा बच्चा त्यो कलेजमा आएर पढिसकेर 3 वर्ष पढेर बाहिर निस्किँदाखेरि अस्पतालमा गएर जुनसुकै खालका बिरामी आए पनि च्याप्प समातेर उपचार गर्न सक्ने हुनुपर्छ। त्यो हुनको लागि के चाहियो भन्दाखेरि त्यो हुनको लागि उसले ती सबै सिपहरू सिक्नु पर्यो। त्यसको लागि चाहिँ हामीसँग नर्सिङ काउन्सिल हुन्छ। अब अहिले शिक्षा आयोगले पनि त्यसलाई चाहिँ अलिकति गभर्न गर्न खोजेको छ। त्यो एउटा मिनिमम पूर्वाधार के हुनुपर्ने भन्ने एज अ एक्सपर्टको हिसाबले काउन्सिलरले एउटा पूर्वाधार गाइडलाइन तयार गरेको छ। त्यही गाइडलाइनमा बसेर हामीले कलेजलाई सम्बन्धन स्वीकृति दिएका हुन्छौँ र त्यो सबै छ कि छैन भनेर हामी चाहिँ त्यसको चेकलिस्ट बनाएर गएर हेर्छौँ। हेर्दाखेरि अस्पताल त एकदमै प्रिलिमिनरी, किन नर्सिङ कलेजको लागि बिना अस्पताल त इन्ट्री नै छैन। अब बाँकी रहेको कुरा के छ भने पहिला हामी 50 बेडको अस्पतालमा पनि हामीले 40 जना पढाउने गरी सम्बन्धन दिने हाम्रो सिटिबिटीको ऐनमा व्यवस्था छ र हामीले त्यही सिलसिलामा हामीले कलेजहरू सम्बन्धन स्वीकृत गरेका थियौँ। तर पछि नर्सिङ काउन्सिलले त्यसलाई चाहिँ असाध्य धेरै नर्सिङ कलेज खोल्ने मान्छेहरूको इच्छा जाहेर हुन थाल्यो र नर्सिङ कलेजहरूलाई थितिमा ल्याउनुपर्छ भन्ने हिसाबले नर्सिङ काउन्सिलले आफ्नै 100 बेडको अस्पताल हुनुपर्छ भन्ने ढङ्गले त्यसलाई अगाडि ल्याइसकेपछि त्यो आफ्नै 100 बेडको अस्पताल हुनुपर्छ भन्ने कुरा हुँदै गएर शिक्षा आयोगले शिक्षा ऐन आयो 2075, शिक्षा ऐन 2075 जारी भयो। भएपछि त्यसमा त नर्सिङ काउन्सिलले भनेको आफ्नै अस्पताल हुनुपर्छ 100 बेडको भन्ने कुरा पनि त्यसमा चाहिँ पूर्वाधारको रूपमा चाहिँ उल्लेख गरेर ल्याइयो र अहिले आज आएर त्यो विषय राम्ररी बहस भइरहेको छ। आज यो चाहिँ हरेक सिटिभिटीसँग सम्बन्धन लिएका संस्थाहरूमा 100 बेडको आफ्नै अस्पताल नभएमा के गर्ने भन्ने क्वेसन अहिले उठेको छ र आयोग र हाम्रो बिचमा यो अहिले छलफलको विषय छ। हामीसँग त्यसै औँला भाँचेर गर्ने हो भने 15-16 भन्दा बढी आफ्नै अस्पताल भएको कुनै पनि नर्सिङ कलेज छैनन्। ती सबैले चाहिँ नि धेरैले 50 बेडको आफ्नो अस्पताल छ, कतिको 50 बेडको अर्काको अस्पतालमा सम्झौता गरेर चलाएका छन्, कतिले सरकारी सम्झौता राखिन्छ। पहिला त्यही मापदण्डमै राखे अनुसार नै ती सम्झौता गरेर ती कलेजहरू चलेका हुन् र अहिले पनि त्यो सम्झौता चाहिँ नै भङ्ग गरिहालेको र मापदण्ड हटाइहालेको अवस्था छैन। हजुर, अब सिटिबिटीलाई लाग्ने गरेको एउटा आरोप र मलाई के लाग्छ भने सिटिबिटी चाहिँ बेरोजगार उत्पादन जनशक्ति उत्पादन गर्नेको एउटा थलो हो, किनकि उसले बजारमा के जनशक्ति आवश्यकता छ भनेर पहिचान गर्दैन। पटक्कै होइन, एकदमै गलत हो, यो बुझाइ गलत हो। तपाईँले कुन स्रोतबाट त्यसलाई लिनुभयो त्यो गलत हो। किन हो भने
अहिले सिटिबिटीले 205 भन्दा बढीवटा विधामा चाहिँ नि तालिम दिन्छ, सर्ट टर्म तालिमहरू दिएको छ। सिटिबिटीको कार्यक्षेत्र दुई खाले छ। तपाईँले अलिकति बुझ्नुपर्ने कुरा के छ भने सिटिबिटीले एउटा एकाडेमिक कार्यक्रम चलाएको छ 3 वर्ष अघि हामीले जुन स्टाफ नर्सको कुरा गरिरहेका छौँ। सिटिबिटीले अर्को त्योभन्दा मुनिका 18 महिने प्री डिप्लोमा कार्यक्रम भन्ने पनि चलाएको छ र त्यो यो भयो एकाडेमिक पार्ट हो। अर्को हामीले भोकेसनल तालिम कार्यक्रमहरू पनि चलाएका छौँ। भोकेसनल तालिम कार्यक्रम भन्नाले चाहिँ 40 घण्टादेखि 1696 घण्टासम्मका विभिन्न विधामा हामी चाहिँ तालिम दिन्छौँ। त्यो तालिममा हामीसँग त्यो पाठ्यक्रम हाम्रो 205 वटा पाठ्यक्रममा हामी त्यो तालिम दिन्छौँ। त्यसरी तालिम दिएका मान्छेहरू अहिले बजारमा चाहिँ हामीसँग करिब 4 लाख जनशक्तिहरू बजारमा छन्। हामीले जस्तो तपाईँले त्यो भन्दाखेरि बुझ्नु होला, यो चाहिँ मेसनको भयो, कार्पेन्टरीको भयो, एग्रिकल्चरको भयो, यस्ता खालका सानो सर्ट टर्म तालिमहरू पनि हामी दिन्छौँ। इभन एउटा मात्रै रिसर्च जस्तै भर्खर भएको थियो कपाल काट्ने तालिम। हामीले अहिले तपाईँले कति ख्याल गर्नुभएको छ, तपाईँ कहीँ पनि कपाल काट्न जानुभयो भने सेलुनमा जाँदा प्रायः हाम्रो मित्र राष्ट्रबाट आएको साथीहरू या तराईबाट आएको साथीहरू धेरै त्यो विधामा छन्, त्यो सिप भएको उनीहरू छन्। हामीले अरू थुप्रै यहाँको युवाहरूलाई पनि हामीले त्यो सिप दिने हो भने अहिले जति विदेशबाट युवाहरू फर्केर स्वदेश आएका छन् तिनीहरूलाई कपाल काट्ने मात्रै तालिम दिने हो भने धेरै युवाहरू त्यहीँ रोजगारी हुन्छ। अहिले 4 अरब रुपियाँ वर्षको चाहिँ इन्डियामा जान्छ कपाल काट्नेहरूबाट मात्र रेमिटेन्सको हिसाबले। भन्यो भने त्यो बजेट पनि त हाम्रो बस्थ्यो र हाम्रो युवाले रोजगारी पनि पाउँथे। त्यो खालको तालिम हामीसँग छ। हामीले अहिले सेलुन पनि चलाएको छौँ। क्राइसिस आयो कोभिड-19 को झन्डै 7-8 महिनादेखि हामी त्यो क्राइसिसमा छौँ। अब सिटिबिटीले ठ्याक्कै रोजगार उत्पादन गर्ने अहिलेको ठ्याक्कै अवस्थामा रोजगारी पाउने गरी के कार्यक्रम ल्याउँदैछ? अहिले हामीले अब यस्तो छ, अहिले धेरै गत साल पनि हामीले जति विदेशबाट फर्केर आएको विदेशबाट फर्किने माइग्रेन्ट वर्करहरूलाई हामीले स्किल टेस्टिङ गरेका थियौँ। हामीले चाहिँ स्किल टेस्टिङ गरेर उनीहरूलाई चाहिँ नि बजारमा लाने गरी हामीले चाहिँ गरेका थियौँ। खास गरेर चाहिँ नि रोजगार प्रवर्धन बोर्डको कोलाबोरेसनमा हामीले चाहिँ नि त्यो टेस्टिङ गर्ने भनेपछि 1000हरूले फर्म भरेका थिए। त्यसमध्येमा 350 जतिले एक्जाम एपियर गरे। त्यसमध्ये 187 जनाहरू उत्तीर्ण भएर तिनीहरू बजारमा मार्केटमा चाहिँ काममा गए। यसरी हामीले फर्केर आएकोहरूलाई पनि त्यसरी हामीले रोजगारी जस्तो फर्केर आएकोलाई भयो र विदेश जो जान चाहँदैन नेपालमा केही गर्छु भनेर सोचिरहेको छ, मलाई केही सिप चाहिँ सिक्नु छ भन्नेको लागि के छ? त्यसको लागि पनि अहिले मात्रै सरकारले हामीलाई 21,000 युवाहरूलाई तालिम दिने भनेर बजेट पनि छ र हामीले त्यो तालिमको प्रक्रिया सुरु गरेका छौँ। हामीले त्यो 21,000 युवा भनेको 7 प्रदेशका 21,000 युवालाई हामी चाहिँ सर्ट टर्म तालिम दिन्छौँ र त्यो तालिमको लागि चाहिँ केही हिजो अलिअलि आलोचनाहरू पनि उठेको हुनाले त्यसलाई अलि व्यवस्थित गर्न र त्यसलाई चाहिँ आलोचना रहित बनाउनको लागि हामीले राष्ट्रिय युवा परिषदसँग एमओयू गरेका छौँ। राष्ट्रिय युवा परिषदले त्यो निडी युवाहरू जो जरुरी छ उहाँहरूले चाहिँ त्यो खालको तालिम तिनीहरूलाई पहिचान गर्नुहुन्छ उहाँहरूले र हामीसँग ट्रेनरहरू छ, हामीसँग एक्सपर्टिज छ, त्यो गरेर हामी त्यो ट्रेनिङ दिएर मात्रै छोड्ने होइन। हिजो आलोचना के उठ्यो भने ट्रेनिङ लिएको सर्टिफिकेट चाहिँ सिरानमा राख्ने, 10 वटा जति ट्रेनिङ लिने तर काम अर्कै गर्ने। अहिले हामीले जसले जे ट्रेनिङ लिन्छ उसले बाँकी जीवनयापन त्यही विधामा गर्ने गरी हामीले चाहिँ उहाँहरूलाई प्रशिक्षित गर्नुपर्छ, ट्रेनिङ दिनुपर्छ भनेर सोचेका छौँ। त्यसकारण हामीले त्यो पनि योजना ल्याएका छौँ। 21,000 युवालाई हामी तालिम दिँदैछौँ। हामी जे सिप सिक्छौँ त्यो घरमै बसेर पनि गर्न सकियोस्। सिटिबिटीबाट गरेको जुन तालिम छ त्यो तालिमबाट प्राप्त भएको सिप त्यो दक्षतालाई हामीले घरमै बसेर उपयोग गर्ने खालको कार्यक्रम छन्। त्यस्ता पनि छन्। हामीले घरमै बसेर कतिपय चाहिँ युवाहरूले महिलाहरूले चाहिँ आफ्नो काम गर्न सक्ने गरी पनि हामीले तालिमका विभिन्न प्याकेज बनाएका छौँ। जब कुनै एउटा नयाँ प्याकेजमा कुनै उद्योग व्यवसाय या केही गर्ने मान्छेहरूलाई कस्तो खालको जनशक्ति चाहिन्छ, ल तपाईँ आउनुहोस्, तपाईँलाई चाहिने जनशक्ति हामी उत्पादन गर्छौँ, हामी बसेर त्यसको लागि चाहिने करिकुलम तयार गरौँ, त्यसको पाठ्यक्रम तयार गरौँ र तपाईँलाई चाहिने जनशक्ति हामी दिन्छौँ भनेर हामीले आवश्यक पर्ने खालका जनशक्ति उत्पादनको छलफल गर्छौँ। हिजो मात्रै म कहाँ 1-2जना साथीहरू आउनुभयो, उहाँले के भन्नुभयो भने डिप्लोमा तहको ब्युटी सम्बन्धी डिप्लोमा तहको कोर्स चलाउनु पर्यो। त्योभन्दा छोटो तालिम त हामीसँग छ, 18 महिने तालिम त छ, तर 3 वर्ष नै यो चाहिँ ब्युटिसियन सम्बन्धी अथवा चाहिँ नै ब्युटिसियन सम्बन्धी नै 3 वर्ष कोर्स किन नचलाउनु भनेर आउनुभयो। ल बस्नुहोस्, हामी पाठ्यक्रमको तयारी गरौँ भनेपछि मैले पाठ्यक्रम डिभिजनलाई बोलाएर उहाँहरूलाई बोलाएर पाठ्यक्रमको तयार गर्नुहोस्, नेक्स्ट इयरबाट सुरु गर्ने भनेको छु। भनेपछि कुनै पनि बजारमा कुनै पनि खालको चाहिँ मेन पावर चाहियो भने उहाँहरूले हामीसँग आवश्यकता बोध गरौँ, त्यसको चाहिँ इन्टरनेसनल बजारदेखि हाम्रो स्थानीय तहलाई समेत एडजस्ट गर्न सक्ने खालको हामी करिकुलम तयार गरेर तुरुन्तै हामी त्यसलाई जस्तो अब उत्पादन मैले जोड्न खोजेको के हो भने यहाँले घरमै बसेर उत्पादन गर्न सक्ने र सिपलाई प्रयोग गर्न सक्ने खालका कार्यक्रमहरू ल्याउँदैछु भन्नुभयो। अब ल्याइसकेपछि ती वस्तु जुन प्रोडक्सन हुन्छन्, उत्पादन हुन्छन्, ती वस्तुहरूलाई बजारसम्म लानका लागि, व्यवसायसम्म जोड्नका लागि
हामी कसो गर्ने के योजना छ त्यो? एकदमै योजना छ। त्यसमा तपाईँले अहिले उठाउनु, म यही कुरा एउटा जस्ट एउटा क्यान्डलकै कुरा गरौँ। कुनै एउटा घरमा बस्ने गृहिणी होस् या कोही होस् या युवा होस् या अलिकति वृद्ध होस् जो होस्, उसलाई क्यान्डल कसरी, त्यो मोमबत्ती कसरी बनाउने भन्ने कुरा सिकाएर मोमबत्ती बनाएर प्याक गर्न हामीले सिकायौँ भने उहाँहरूले त्यो प्याक गरेर बजारमा लानुभयो भने त उहाँ त घरमै रोजगारी भयो नि त उहाँको एक प्रकारको। त्यसैले त्यसलाई पनि कसरी लान सकिन्छ, हामीले बजारसम्ममा व्यवसायीहरूसँग हामीले छलफल गर्ने गरेका छौँ। हरेक व्यवसायीहरूलाई हामीले टाइम टु टाइम हामीले बोलाएर ल तपाईँहरू भन्नुहोस् हामीले के सपोर्ट गर्नु पर्यो भनेर हामी छलफल गर्ने गरेका छौँ। मैले अघि भनिहालेँ तपाईँलाई, उद्योग वाणिज्य महासङ्घसँग हामीले एमओयू गरेका छौँ। तपाईँलाई कस्तो जनशक्ति चाहिन्छ, तपाईँहरू हाम्रो बिचमा छलफल गर्नुपर्छ। विभिन्न व्यावसायिक साथीहरूलाई बिचमा बोलाएर हामीले छलफल गर्ने गरेका छौँ, अन्तर्क्रिया गर्ने गरेका छौँ। त्यो हाम्रो व्यवसाय पनि अहिले धराशायी छ, किनभने व्यवसाय अहिले तपाईँले देख्नुभयो त कोभिडको बिचमा सारा व्यवसाय बन्द छन्। बल्ल बल्ल चाहिँ नि मुस्किलले अलिअलि चल्न सुरु गरे, फेरि बन्द गऱ्यौँ, फेरि चल्न सुरु गरे, फेरि बन्द गऱ्यौँ। त्यसले गर्दा हाम्रो औद्योगिक क्षेत्रै बहुत भोलम सानो छ। त्यस कारणले हामीले अपेक्षा गरे अनुसार नभए पनि तर हाम्रो पोलिसी र हामीले गर्ने काम भनेको चाहिँ उनीहरूसँग सरसल्लाह परामर्श गरेर आवश्यक जनशक्ति बनाएर, दक्ष जनशक्ति बनाएर बजारमा पठाउने नै हो। अब यहाँ सिटिभिटीमा आउनु भएको छ र अहिलेसम्म चाहिँ जुन मापदण्ड बनाउने, मापदण्ड कार्यान्वयन नहुने र मापदण्डले चाहिँ नि अनेक खालका झमेलाहरू, त्यस्तो छैन। अब ती कुराहरू छन्। यहाँको कार्यकालमा चाहिँ सिप जनताले, एउटा व्यक्तिले जुन यहाँले दिने प्राविधिक शिक्षा छ त्यो चाहिँ नि उपयोग गर्न सक्ने खालको शिक्षाको पोलिसी बनोस् र उसले स्वरोजगारको चाहिँ अवस्था सृजना होस्। यहाँलाई शुभकामना। म तपाईँलाई यस जाँदा जाँदै म एउटा थप्छु। अहिले हामीसँग स्किल टेस्टिङ बोर्ड पनि छ। हामी स्किल टेस्टिङ पनि गर्छौँ। हाम्रो स्किल लेभल 1, लेभल 2, लेभल 3, लेभल 4 सम्म हामी स्किल टेस्टिङ गर्छौँ। तपाईँ हामीले देखेका छौँ गाउँमा धेरै पहिलादेखि चाहिँ नै कपडा सिलाउने एकजना कोही कालीगढ हुनुहुन्छ। उहाँले राम्रो कपडा सिलाउनुहुन्छ तर उहाँसँग कुनै पनि सर्टिफिकेट छैन। उहाँलाई चाहिँ नि ल मलाई तपाईँले टेस्टिङ गरिदिनु पर्यो भन्नुभयो भने उहाँलाई ल्याएर हामी टेस्टिङ गर्छौँ र सर्टिफिकेट हातमा राखिदिन्छौँ। त्यो सर्टिफिकेट बोकेर चाहिँ भोलि उहाँ विदेश जानुभयो भने पनि अथवा कहीँ जानुभयो भने पनि अथवा स्वदेशमै रहनुभयो भने त्यो सर्टिफिकेट उहाँको काम लाग्यो। त्यस्तै गरेर गाउँमा कसैले राम्रो फलफुल तरकारी खेती गरेर बस्नु भएको छ, उहाँले धेरै सिप सिकिसक्नु भएको छ तर उहाँको त्यसलाई आधिकारिकता दिने कुनै चिज छैन। हामी स्किल टेस्टिङ गर्छौँ र उहाँलाई चाहिँ प्रमाणपत्र हातमा राखिदिन्छौँ। त्यो प्रमाणपत्र भोलि उहाँको लागि बिक्छ। त्यसरी हामीले स्किल टेस्टिङ पनि गर्ने गरेका छौँ। त्यसैले गर्दाखेरि वास्तवमा यो जनसमूहका बिचमा धेरै यो सिटिभिटीको गरिमालाई बुझाउन हामीले नसकेको भए तापनि यसको अत्यन्त गम्भीर चाहिँ मतलब अत्यन्त धेरै महत्त्व छ र यसले समाजलाई आर्थिक समृद्धि र रूपान्तरणको लागि अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले र अहिलेको सरकारले लिएको नीति भनेको आर्थिक समृद्धि र सुखी नेपाली समृद्ध नेपाल। त्यसको चाहिँ एक मात्रै टुल्स पुरा गर्ने भनेको चाहिँ यो प्राविधिक शिक्षा र त्यसमध्येमा त्यो रोल चाहिँ सिटिभिटीले पुरा गरेको छ। नेपालको सबैभन्दा ठुलो पायोनियर अर्गनाइजेसन सिटिभिटी हो। प्राविधिक शिक्षाको क्षेत्रमा केही युनिभर्सिटीहरूले एकाडेमिक कार्यक्रमहरू चलाए तर पनि सिटिभिटीको भोलममा, सिटिभिटीको दायरामा अर्को कुनै संस्था छैन। त्यसैले गर्दा यसको महत्त्व गरिमा झन्झन चाहिँ नि अहिले मुखरित भएर आएको छ। त्यसकारण चाहिँ नि यसको महत्त्वलाई हामीले एकदमै गम्भीरताका साथ लिएर अगाडि बढाउँछौँ र त्यो जिम्मा म पुरा गर्छु। यो कार्यकालमा म केही न केही अनुभव हुने गरी काम देखाउने म लक्ष्य बोकेर यहाँको प्रतिबद्धता र त्यसको नतिजाको प्रखाइमा हामी रहिरहनेछौँ। सिपमूलक जुन युवाहरूले चाहिँ देशमै रोजगार प्राप्त गर्न सकुन्। बिजनेस प्लस टेलिभिजनको बिजनेस प्लस विशेष संवादमा समय दिनुभयो, धेरै धन्यवाद। तपाईँ सबै टिमको साथीहरूलाई पनि, किनभने मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो। तपाईँको यस्तो महत्त्वपूर्ण मूल्यवान टेलिभिजनबाट आफ्नो कुरा जनसमूहको बिचमा राख्न पाउँदा म आफूलाई बडा गौरवान्वित महसुस गर्छु र तपाईँहरू सबैलाई फेरि पुनः एकचोटि धन्यवाद भन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ सिटिभिटी प्राविधिक शिक्षा देशको लागि कस्तो आवश्यक छ र कसरी चाहिँ यसलाई प्रगति गर्दै लैजान सकिन्छ। आफ्नो नै देशमा कसरी स्वरोजगार प्राप्त गर्नका लागि सिटिभिटीले के कस्ता नयाँ कार्यक्रमहरू ल्याइरहेको छ। कुराकानी गर्नका लागि हुनुहुन्थ्यो उपाध्यक्ष प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सिटिभिटीका खगेन्द्र प्रसाद अधिकारीज्यू। अर्को कुनै विषयका साथमा अवश्य पनि आउनेछु। बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।